नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल मङ्सिर महिनाको 23 गते बिहिबार मङ्सिर शुक्ल पक्षको षष्ठी तिथि 25:44 बजे उपरान्त सप्तमी तिथि रहने। इस्वीसम्म 2021 डिसेम्बर महिनाको 9 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142 आज सूर्योदय बिहान 6:44 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको आज अन्तिम दिन रामकलेवा विधि गरिने परम्परा। पौराणिक मान्यताअनुसार रामकलेवामा विवाहमा जन्तीका रूपमा आएका पाहुनाहरूलाई मिष्टान्न भोजन गराई वस्त्र, भूषण र दक्षिणा दिएर विदाई गरिने। विवाहको क्रममा हुने तिलक, मटको, जन्ती र रामकलेवाको आयोजनाले धार्मिक महोत्सवलाई सांस्कृतिक स्वरूप प्रदान गरेको मैथिली संस्कृतिविदहरूको भनाइ। विवाह महोत्सवमा शरीक भएमा रोमाञ्चिक फल प्राप्त हुनुका साथै मोक्ष प्राप्त हुने जनविश्वास। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस आज हरेक वर्षको डिसेम्बर 9मा संसारभरि भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द पार्न भ्रष्टाचार विरुद्धको दिवस मनाइने। आजको दिन संसारभरि भ्रष्टाचार प्रतिको चेतनामा वृद्धि गराउन र जागरण बढाउने कार्यमा केन्द्रित। भ्रष्टाचार एउटा सामाजिक चुनौती हो जसको प्रभावले आर्थिक, राजनैतिक र वैचारिक पृष्ठभूमिलाई नकारात्मक असर पार्ने। मान्छेहरूमा बढ्दो धन कमाउने लालसा, नैतिकतामा कमी, गैरकानुनी कारणले भ्रष्टाचारले संसारभरि जरा काट्दै। सुनसरीको पर्यटन प्रवर्धन गर्न धार्मिक स्थलको वृत्तचित्र र पुस्तक समेत लोकार्पण। धरानमा रहेको बुढासुब्बा, पिण्डेश्वर, दन्तकाली र बराहक्षेत्र नगरपालिकामा पर्ने बराहक्षेत्र धामको वृत्तचित्र बनाइयो। दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा र बराहक्षेत्रको सम्पदा र वास्तुकला एक अध्ययन नामक पुस्तक लोकार्पण गरियो। प्राचीन मूर्ति चोरी। हलचोक स्थित आकाश भैरवको मन्दिरबाट मङ्गलबार बिहान आकाश भैरवको मूर्ति र 1000 वर्ष पुरानो त्रिपुरा सुन्दरी देवीको मन्दिरबाट मूर्ति र कलश चोरी। मूर्ति चोरीबारे अनुसन्धान भइरहेको। प्राचीन महत्त्व बोकेका 2वटा मूर्ति ढलौट र एकमा सुनको मन्त्र र जलप लगाइएको मूर्ति हराएपछि स्थानीय दुखी। उक्त कलशको विधिपूर्वक पूजापाठ सकेपछि मात्रै त्रिपुरा सुन्दरी देवीको मन्दिरमा फूलपाती भित्र्याउने प्रचलन। हनुमान ढोका, दिगु तलेजुका 7 छोरीमध्ये कान्छी छोरी मानिने ललित त्रिपुरा सुन्दरी देवीको रोचक जात्रा र पूजा फूलपातीबाट सुरु हुने परम्परा। धार्मिक एवं ऐतिहासिक महत्त्वको त्रिपुरा सुन्दरी भगवतीको मूर्तिलाई हेर्न नहुने चलन। भगवतीको हरेक वर्ष मङ्सिर महिनाको विशेष तिथिमा मेला लाग्नुका साथै विभिन्न धार्मिक स्थलमा लगेर मङ्सिर महिनाभरि गरिने देवीहरूको पूजा आजासहितको पूजालाई नुहागी जात्रा भनिने। जात्राको अवसरमा देवीहरूलाई पिठ्युमा बोकेर विभिन्न मन्दिर पुर्याइने परम्परा। वर्षमा 3 पटक मूर्तिलाई बोकेर मन्दिर सार्नलाई माइत सारिने भन्ने गरिएको। जात्राको अवसरमा देवीको दर्शनका लागि भक्तजनको उल्लेख्य उपस्थिति रहने। टाढो छल्न आउने पाहुना चढा घट्दै। बढैया तालमा सरसफाइ नहुनु, तालमा पर्याप्त पानी नहुनु र संरक्षणमा सम्बन्धित निकायले चासो नदिँदा चराको सङ्ख्या घट्दै। अध्ययन अनुसन्धानले बढैया तालमा 100 भन्दा बढी प्रजातिका पाहुना चरा आउने गरेको देखाइए तापनि अहिले 51 प्रजातिका चरा रहेको। क्षेत्रफलको दृष्टिले ठूलो मानिने ताल अतिक्रमणसँगै तालमा पानी सुक्दै गएको स्थानीयको गुनासो। अब समाचार विस्तारमा। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको सप्ताहव्यापी भगवती माता सीता, भगवान रामचन्द्रको विवाह पञ्चमी महामहोत्सवको आज अन्तिम दिन रामकलेवा विधि गरिन्छ। पौराणिक मान्यताअनुसार रामकलेवामा विवाहमा जन्तीका रूपमा आएका पाहुनाहरूलाई मिष्टान्न भोजन गराई वस्त्र, भूषण र दक्षिणा दिएर विदाई गरिने परम्परा रहेको छ। विवाहका क्रममा हुने तिलक, मटको, जन्ती र रामकलेवाको आयोजनाले धार्मिक महोत्सवलाई सांस्कृतिक स्वरूप प्रदान गरेको मैथिली संस्कृतिविदहरूको भनाइ छ। त्रेता युगमा भगवान राम र सीता बीच विवाह भएको स्मरणमा जनकपुरमा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव धुमधामका साथ मनाउने हिन्दू परम्परा रहेको छ। एक रिपोर्ट।
ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको साताव्यापी भगवती माता सीता र भगवान रामको विवाह पञ्चमी महोत्सवको आज अन्तिम दिन रामकलेवा विधि गरिने परम्परा रहेको छ। रामकलेवाको अवसरमा जानकी मन्दिर प्राङ्गणमा भारतको अयोध्याबाट आएका जन्तीका लागि विशेष भोज आयोजना गरिने चलन रहेको छ। पौराणिक मान्यता अनुसार रामकलेवामा विवाहमा जन्तीको रूपमा आएका पाहुनाहरूलाई मिष्टान्न भोजन गराई वस्त्राभूषण र दक्षिणा दिएर विदाई गरिन्छ। यी सबै विधिका मुख्य आयोजक जानकी मन्दिर व्यवस्थापनले गर्ने जनाइएको छ। विवाहको क्रममा हुने तिलकोत्सव, मटकोर, जन्ती र रामकलेवाको आयोजनाले धार्मिक महोत्सवलाई सांस्कृतिक स्वरूप प्रदान गरेको मैथिली संस्कृति गीतहरूको भनाइ छ। साताव्यापी महोत्सव गरी सुरु भएको विवाह महोत्सव आज रामकलेवा गरिएसँगै विधिवत रूपमा समापन हुन्छ। 7 दिवसीय विवाह महोत्सव अन्तर्गत हिजो विवाह पञ्चमी हर्षोल्लासका साथ मनाइएको थियो। उक्त अवसरमा बिहानैदेखि मिथिला नगरी जनकपुरमा श्रद्धालुहरूको घुइँचो लागेको थियो भने सडक, मठ मन्दिर, चौर र पोखरी तथा जलाशयको किनारमा भक्तजनको विशेष भिड लागेको थियो। हिन्दू परम्परा अनुसार त्रेता युगमा भगवती माता सीता र भगवान रामको विवाह भएको स्मरणमा विवाह पञ्चमीका दिन प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा विवाह महोत्सव मनाउने गरिन्छ। मैथिली संस्कृति अनुसार विवाह महोत्सव मनाइने क्रममा राम मन्दिर र जानकी मन्दिरबाट भगवती माता सीता र भगवान रामको प्रतिमालाई विशेष सुसज्जित झोलामा राखी रङ्गभूमिमा लगी स्वयंवर र परीक्षण विधि भएपछि जानकी मन्दिरमा ल्याई विवाह सम्पन्न गरिने परम्परा रहेको छ। मङ्सिर शुक्ल पञ्चमी तिथि अर्थात् हिजोको दिन त्रेता युगमा भगवान राम र भगवती माता सीता बीच विवाह भएको स्मरणमा जनकपुरमा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव धुमधामका साथ मनाउने हिन्दू परम्परा रहेकोले यस अवसरमा हिजो दिउँसो साधु सन्तको अगुवाईमा झाँकी कीर्तन सहित राम मन्दिरबाट रामको डोला र जानकी मन्दिरबाट भगवती माता सीताको डोला निस्केर ऐतिहासिक रङ्गभूमि मैदानमा 12 बिघामा पुगेपछि डोला फेरा गरी स्वयंवर गर्ने परम्परा रहेको छ। उक्त यात्रालाई शोभायात्रा पनि भनिन्छ। वैवाहिक कार्यक्रममा राम मन्दिरका महन्त रामगिरी भगवान रामका बुवा अर्थात् राजा दशरथका भूमिकामा र जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव छोरी पक्षको नेतृत्व गर्दै भगवती माता सीताको बुवाको राजा जनकको भूमिका निर्वाह गर्नुभएको थियो। विवाह महोत्सवको साप्ताहिक तालिकामा नगर दर्शन, फुलबारी लीला, धनुष भङ्ग र स्वयंवर, तिलकोत्सव, मटकोर, विवाह र रामकलेवा विधि रहेका छन्। आजबाट रामकलेवा गरी विधिवत रूपमा विवाह महोत्सव सम्पन्न हुन्छ। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस आज हरेक वर्षको डिसेम्बर 9मा संसारभरि भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द पार्न भ्रष्टाचार विरुद्धको दिवस मनाइने गरिन्छ। सन् 2003मा संयुक्त राष्ट्र सङ्घको महासभाले आजको दिनलाई भ्रष्टाचार विरुद्धको दिवसका रूपमा मान्यता दिएको हो। आजको दिन संसारभरि भ्रष्टाचार प्रतिको चेतनामा वृद्धि गराउन र जागरण बढाउने कार्यमा केन्द्रित गरेछ। नेपालमा कुनै पनि संस्था वा राज्यका विभिन्न अङ्गमा रही पदमा रहेका व्यक्तिहरूले आफ्ना अधिकारको दुरुपयोग गरेमा कारवाही गर्न संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन गरिएको छ। भ्रष्टाचार आजभोलि संसारभरि एउटा साझा समस्याका रूपमा बढिरहेका छन्। भ्रष्टाचार एउटा सामाजिक चुनौती हो जसको प्रभावले आर्थिक, राजनैतिक र वैचारिक पृष्ठभूमिलाई नकारात्मक असर पार्ने गर्दछ। मान्छेहरूमा बढ्दो धन कमाउने लालसा, नैतिकतामा कमी, गैरकानुनी र छोटा कमाउने बाटाहरू अपनाउने चलनले भ्रष्टाचारले संसारभरि जडा काट्दै गएको छ। यसले आर्थिक उन्नतिलाई धराशायी बनाउँदछ र शासन व्यवस्थालाई कमजोर तुल्याउँदछ। वास्तवमा सुशासन भनेको पारदर्शिता नै हो। भ्रष्टाचारले पारदर्शिताको कमी गराउँदछ र प्रजातन्त्रप्रतिको विश्वासको धरातललाई धमिल्याउँदै जाँदछ। नेपालको संविधान 2072 को भाग 21 अन्तर्गत धारा 238मा आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 239मा आयोगको काम, कर्तव्य र अधिकारबारे व्यवस्था गरिएको छ। संविधानमा भएको व्यवस्था बमोजिम कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको उजुरी आएमा वा अनुसन्धानको क्रममा भेटिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछन्। कानुनले गरेका प्रावधान भन्दा पनि हामीभित्र रहेको सोचाइ भ्रष्टाचार विरुद्ध अगाडि बढाउनका लागि जरुरी रहेको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँले सुनसरीको पर्यटन प्रवर्धन गर्न यहाँका धार्मिक पर्यटक स्थलको वृत्तचित्र बनाएको छ।
प्रतिष्ठानले धरानमा रहेका बुढासुब्बा, पिण्डेश्वर, दन्तकाली र बराहा क्षेत्र नगरपालिकामा पर्ने बराहा क्षेत्र धामको वृत्तचित्र बनाएको हो। धरान उपमहानगरपालिकाका मेयर तिलक राईले सोमबार वृत्तचित्र सार्वजनिक गर्नु भएको थियो। सोही अवसरमा दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा र बराहा क्षेत्रको सम्पदा र वास्तुकला एक अध्ययन नामक पुस्तक समेत लोकार्पण गरिएको छ। प्राध्यापक डाक्टर सोमनाथ खतिवडाद्वारा लिखित पुस्तकको संयोजन नेपाल ललित कला प्रतिष्ठान वास्तुकला तथा अन्य सृजनात्मक कला विभागका प्रमुख प्राज्ञ रमेशनाथ खनालले गर्नुभएको छ। उपमहानगरपालिका परिसरमा भएको कार्यक्रममा दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा र बराहा क्षेत्रको छुट्टा छुट्टै वृत्तचित्र सार्वजनिक गरिएको बताइएको छ। अहिलेको लागि पालो भएको छ छोटो विश्राम। विश्रामपछि हामी फेरि आउँछौँ। रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको हलचोक स्थित आकाश भैरवको मन्दिरबाट मङ्गलबार बिहान आकाश भैरवको मूर्ति चोरी भएको जनाएको छ। महानगरीय प्रहरी वृत्त स्वयम्भूका अनुसार मङ्गलबार बिहान 12:30 बजेतिर मन्दिरमा रहेका 2वटा मूर्तिमध्ये आकाश भैरवको मूर्ति चोरी भएको हो। करिब 300 वर्ष पुरानो मानिएको मूर्ति केही समूहले उठाएर लगेको मन्दिरका पुजारीको भनाइ उद्धृत गर्दै प्रहरीले जनाएको छ। आफूलाई ज्यान मार्ने धम्की दिएर उक्त समूहले मूर्ति उठाएर लगेको पुजारीले बयान दिएको प्रहरीले बताएका छन्। मूर्ति चोरीबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ रहेको छ। यसैगरी सिन्धुपाल्चोक जिल्लाकै पुरानो र ऐतिहासिक नगरी त्रिपुरा सुन्दरी गाउँपालिकाको तौथली बजार स्थित 1000 वर्ष पुरानो त्रिपुरा सुन्दरी देवीको मन्दिरबाट मङ्गलबार मूर्ति र कलश चोरी भएको पनि जनाएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 तौथलीका अध्यक्ष विष्णुभक्त श्रेष्ठका अनुसार करिब 100 वर्ष पुरानो भगवतीको मूर्ति र कलश साथै 10 वर्ष पुरानो विष्णुको 2वटा कलात्मक मूर्ति चोरी भएको पनि जनाएको छ। बेलुकी बालेको बत्ती निभाउन जाँदा पूजापाठ सुरु गर्दा मन्दिरको ढोका खुल्ला देखेको र हेर्दा मूर्ति कलश नरहेको स्थानीयहरूले बताएका छन्। प्राचीन महत्त्व बोकेका 2वटा मूर्ति ढलक र एकमा सुनको मन्त्र र जलप लगाइएको थियो। मूर्ति हराएपछि स्थानीय दुखी भएका छन्। स्थानीय र प्रहरी मिलेर चोरको सबैतिर खोजी भइरहेको बताइएको छ। भूकम्प र पराकम्पनले मन्दिर भत्किएपछि टहराको मन्दिर बनाएर महादेवीको पुरानो मूर्ति गरगहना सुरक्षित राखिँदै आएको थियो। अहिले पुरातत्व विभागले प्राचीन ललिता त्रिपुरा सुन्दरी महादेवीको मन्दिर ठड्याउँदैछ। हनुमान ढोका दिगु तलिजुका 7 छोरीमध्ये कान्छी छोरी मानिने ललित त्रिपुरा सुन्दरी देवीको रोचक जात्रा र पूजा फुलपातीबाट सुरु गर्दछ। कलशको विधिपूर्वक पूजा पाठ सकेपछि मात्रै यहाँ फुलपाती भित्राउन मिल्दछ। जात्रा पूजा त्यहाँ हुन्छ। त्यही महत्त्वपूर्ण प्राचीन कलश हराएपछि स्थानीयको श्रद्धामा चोट लागेको बताइएको छ। प्रत्येक दशैँको टिकाको दिन दही छ्यापाछ्याप गरेर जात्रा मनाइने यस मन्दिर दशमीकै रात यहाँ वर्षमा एकपटक मात्र देखिने दुर्लभ भैरव, कुमारी, चण्डी, नागा, नागिनी, स्याल, कहन जस्ता दर्जनौंको नृत्य जात्रा हुने गर्दछ। धार्मिक एवं ऐतिहासिक महत्त्वको सल्यानकोटको त्रिपुरा सुन्दरी भगवती माईको मूर्तिलाई हेर्न नहुने परम्परा रहेको छ। भगवतीको मूर्तिलाई सल्यानकोटकै पश्चिम थुम्कामा रहेको अर्को मन्दिरमा राखेर वर्षमा 8 महिनाभन्दा बढी समय पूजाआजा गरिन्छ। भगवतीको हरेक वर्ष मङ्सिर महिनाको विशेष तिथिमा मेला लाग्ने गर्दछ। विभिन्न धार्मिक स्थलमा लगेर मङ्सिर महिनाभरि गरिने देवीहरूको पूजाआजा सहितको पूजालाई न्वागी जात्रा भनिन्छ। जात्राको अवसरमा देवीहरूलाई पिठ्युमा बोकेर विभिन्न मन्दिर पुर्याइने परम्परा रहेको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका स्थित सल्यानकोटमा रहेको धार्मिक एवं ऐतिहासिक महत्त्वको त्रिपुरा सुन्दरी भगवती माईको मूर्तिलाई कसरी पनि हेर्न नहुने प्रचलन रहेको छ, जसले गर्दा भक्तजनले परेबाट पूजा आजा गर्ने गर्दछन्। एउटा बाकसभित्र भगवती देवीको प्रतीक भएको मानिन्छ। पूजा गर्ने पुजारीका अनुसार पूजाका दिन भगवतीलाई बोकेर भगवतीकै विभिन्न मन्दिरमा पुर्याउने परम्परा रहेको छ। सल्यानकोटकै पश्चिम थुम्कामा रहेको अर्को मन्दिरमा राखेर वर्षमा 8 महिनाभन्दा बढी समय भगवतीलाई त्यही पूजाआजा गरिने स्थानीयवासीको भनाइ छ। भगवतीको हरेक वर्ष मङ्सिर महिनाको विशेष तिथिमा मेला लाग्ने गर्दछ। विभिन्न धार्मिक स्थलमा लगेर मङ्सिर महिनाभरि गरिने देवीहरूको पूजाआजा सहितको पूजालाई न्वागी जात्रा भनिन्छ। जात्राको अवसरमा देवीहरूलाई पिठ्युमा बोकेर विभिन्न मन्दिर पुर्याइने परम्परा भएको छ।
राणा मगर, तेमल सिन्हा र सापकोटा थरका पुजारीहरूले त्रिपुरा सुन्दरी भगवती माईको मूर्तिलाई आफ्नो पिठोमा बोक्ने गर्दछन्। वर्षमा 3 पटक मूर्तिलाई यसरी नै बोकेर मन्दिर सार्ने गरिन्छ। त्रिपुरा सुन्दरीको मूर्तिलाई राणा मगर थरका स्थानीय पुजारी सापकोटा, तेमल सिन्हा बाहेक अरू कसैले हेर्न र छुन नपाउने प्रचलन छ। यस समयमा देवीलाई तामझामका साथ माइत सारिने गरिन्छ। देवीको दर्शनका लागि भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। फागुनको अन्तिमतिर वा चैत्य दशैँभन्दा अगाडि विशेष साइत हेरेर फेरि कोटमै मूल मन्दिरका लगेर फागुनको अन्तिमतिर वा चैत्य दशैँभन्दा अगाडि विशेष साइत हेरेर फेरि कोटकै मूल मन्दिरमा लगेर भित्र्याउने प्रचलन गरिरहेको छ। देवीलाई कोटमा लैजाने क्रममा सोही प्रक्रियाद्वारा लैजाने गरिएको छ। भक्तजनहरूले आफ्नो मनोकांक्षा सिद्धि गराउन जात्राको दिन फुलको डुल ल्याउने गरेका छन्। अघिल्लो वर्ष कोरोना भाइरसको महामारीका कारण सामान्य पूजा आजा मात्र भएको थियो। यसपालि भने भव्य रूपमा मनाइएको थियो। पहाडी क्षेत्रको ठूलो मेलाको रूपमा लिइने गरिएको नुवागी जात्राको साइत दशैँकी टिकाको दिन हेर्ने र तिहारको भाइ टिकाको दिन त्यसलाई सार्वजनिक गर्ने चलन छ। देवीलाई बेसीको मन्दिरमा लैजाने अघिल्लो दिन र रातभर गाउँको विभिन्न मन्दिरमा मेला लाग्ने गर्दछ। देवीलाई बेसीको मन्दिरमा पुर्याइसकेपछि भोलिपल्ट दिनभर बेसीको मन्दिरमा भव्य मेला लाग्ने गर्दछ। वर्षको 3 पटक देवीलाई विभिन्न मन्दिरमा सारेर पूजा आजा गर्ने रोचक परम्परा छ। सोही परम्परा अनुसार सल्यानकोटमा रहेको 2वटा मन्दिर मध्ये घटस्थापनादेखि कोजागत पूर्णिमासम्म देवीलाई पूर्वपट्टिको मन्दिरमा राखेर पूजा आजा गर्ने प्रचलन रहेको छ। मङ्सिरदेखि चैतसम्म देवीलाई आगिनचोक स्थित बेसीको मन्दिरमा राखिन्छ। सल्यानकोटको पश्चिम थुम्कामा रहेको अर्को मन्दिरमा राखेर वर्षमा 8 महिनाभन्दा देवीलाई पूजा आजा गर्ने जानकारहरूले बताउँछन्। जात्रामा सहभागी हुन छिमेकी जिल्लाहरूबाट समेत भक्तजनहरू आउने गर्दछन्। त्रिपुरा सुन्दरीको सल्यानकोट र आगिनचोकमा गरेर 2वटा मन्दिर रहेको छ। मङ्सिर महिनामा त्रिपुरा सुन्दरी गाउँपालिका 4 सल्यानकोटमाथि डाँडाको मन्दिरबाट देवीको मूर्तिलाई बाकसभित्र राखी पिठोमा बोकेर त्रिपुरा सुन्दरी गाउँपालिका 6 माइथान बेसीको मन्दिरमा ल्याइन्छ। बर्दियाको बडैया तालमा जाडो छल्न आउने पाहुना चरा घट्दै गएको छ। ताल संरक्षण हुन नसक्दा हरेक वर्ष हिउँदमा जाडो छल्न हिमाली भेग लगायत साइबेरियाबाट आउने चरा अहिले घट्दै गएको पक्षी विज्ञले बताउनु भएको हो। तालमा हरेक वर्ष हिउँदमा आउने सारस, कुर्मा, बगाले, सिंह, कुखुरा, मरुले, हुटिट्याउ, लोभी पापी, गरुड, हरिहाँस लगायत करिब 15 प्रजातिका चरा यसपटक नभेटिएको पक्षी विज्ञको भनाइ छ। तालमा झाडी मार्ने औषधिको प्रयोग, होहल्ला र अव्यवस्थित रूपमा माछा मार्ने लगायत कारणले सिमसार क्षेत्रमा पाहुना चरा घटेको बताइएको छ। बडैया ताल 104 हेक्टर क्षेत्रफलमा फैलिएको मालपोतको अभिलेखमा उल्लेख छ। यो ताल क्षेत्रफलका दृष्टिले ठूलो मानिन्छ, तर धेरै ठाउँ अतिक्रमणसँगै तालमा पानी सुक्दै गएको स्थानीयको गुनासो रहेको छ। यसअघि भएका अध्ययन अनुसन्धानले बडैया तालमा 100 भन्दा बढी प्रजातिका पाहुना चरा आउने गरेको देखाइए तापनि स्थानीय संरक्षण कर्मीका अनुसार बडैया तालमा अहिले 51 प्रजातिका चरा रहेको पनि बताइएको छ। बडैया तालमा सरसफाइ नहुनु, तालमा पर्याप्त पानी नहुनु र संरक्षणमा सम्बन्धित निकायले चासो नदिँदा चराको संख्या घट्दै गएको जनाएको हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल मङ्सिर महिनाको 23 गते बिहिबार मङ्सिर शुक्ल पक्षको षष्ठी तिथि 25:44 बजे प्राप्त सप्तमी तिथि रहने। इस्वी सम्वत 2021 डिसेम्बर महिनाको 9 तारिक सकसम्वत 1943 र नेपाल सम्वत 1142 आज सूर्योदय बिहान 6:44 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको आज अन्तिम दिन रामकलेवा विधि गरिने परम्परा। पौराणिक मान्यता अनुसार रामकलेवामा विवाहमा जन्तीका रूपमा आएका पाहुनाहरूलाई मिष्टान्न भोजन गराई वस्त्र, भूषण र दक्षिणा दिएर विदाई गरिने। विवाहको क्रममा हुने तिलक, मटकुर, जन्ती र रामकलेवाको आयोजनाले धार्मिक महोत्सवलाई सांस्कृतिक स्वरूप प्रदान गरेको मैथिली संस्कृतिविदहरूको भनाइ। विवाह महोत्सवमा शरीक भएमा मनोवाञ्छित फल प्राप्त हुनुका साथै मोक्ष प्राप्त हुने जनविश्वास।
अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस आज हरेक वर्षको डिसेम्बर 9मा संसारभरि भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द पार्न भ्रष्टाचार विरुद्धको दिवस मनाइने। आजको दिन संसारभरि भ्रष्टाचारप्रतिको चेतनामा वृद्धि गराउन र जागरण बढाउने कार्यमा केन्द्रित। भ्रष्टाचार एउटा सामाजिक चुनौती हो जसको प्रभावले आर्थिक, राजनैतिक र वैचारिक पृष्ठभूमिलाई नकारात्मक असर पार्ने। मान्छेहरूमा बढ्दो धन कमाउने लालसा, नैतिकतामा कमी, गैरकानुनी कारणले भ्रष्टाचारले संसारभरि जडा काट्दै। सुनसरीको पर्यटन प्रवर्धन गर्न धार्मिक स्थलको वृत्तचित्र र पुस्तक समेत लोकार्पण। धरानमा रहेको बुढासुब्बा, पिण्डेश्वर, दन्तकाली र बराहक्षेत्र नगरपालिकामा पर्ने बराहक्षेत्र धामको वृत्तचित्र बनाइयो। दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा र बराहक्षेत्रको सम्पदा र वास्तुकला एक अध्ययन नामक पुस्तक लोकार्पण गरियो। प्राचीन मूर्ति चोरी। हलचोक स्थित आकाश भैरवको मन्दिरबाट मंगलबार बिहान आकाश भैरवको मूर्ति र 1000 वर्ष पुरानो त्रिपुरा सुन्दरी देवीको मन्दिरबाट मूर्ति र कलश चोरी। मूर्ति चोरीबारे अनुसन्धान भइरहेको। प्राचीन महत्त्व बोकेका 2वटा मूर्ति, ढलौट र एकमा सुनको मन्त्र र जलप लगाइएको मूर्ति हराएपछि स्थानीय दुखी। उक्त कलशको विधिपूर्वक पूजापाठ सकेपछि मात्रै त्रिपुरा सुन्दरी देवीको मन्दिरमा फूलपाती भित्राउने प्रचलन। हनुमान ढोका, दिगो तलेजुका 7 छोरीमध्ये कान्छी छोरी मानिने ललित त्रिपुरा सुन्दरी देवीको रोचक जात्रा र पूजा फूलपातीबाट सुरु हुने परम्परा। धार्मिक एवं ऐतिहासिक महत्त्वको त्रिपुरा सुन्दरी भगवतीको मूर्तिलाई हेर्न नहुने चलन। भगवतीको हरेक वर्ष मङ्सिर महिनाको विशेष तिथिमा मेला लाग्नुका साथै विभिन्न धार्मिक स्थलमा लगेर मङ्सिर महिनाभरि गरिने देवीहरूको पूजा आजा सहितको पूजालाई नुवागी जात्रा भनिने। जात्राको अवसरमा देवीहरूलाई पिठ्युमा बोकेर विभिन्न मन्दिर पुर्याइने परम्परा। वर्षमा 3 पटक मूर्तिलाई बोकेर मन्दिर सार्नलाई माइत सारिने भन्ने गरिएको। जात्राको अवसरमा देवीको दर्शनका लागि भक्तजनको उल्लेख्य उपस्थिति रहने। टाढो छल्न आउने पाहुना चढा घट्दै। बडैया तालमा सरसफाई नहुनु, तालमा पर्याप्त पानी नहुनु र संरक्षणमा सम्बन्धित निकायले चासो नदिँदा चराको सङ्ख्या घट्दै। अध्ययन अनुसन्धानले बडैया तालमा 100 भन्दा बढी प्रजातिका पाहुना चरा आउने गरेको देखाइए तापनि अहिले 51 प्रजातिका चरा रहेको। क्षेत्रफलको दृष्टिले ठूलो मानिने ताल अतिक्रमणसँगै तालमा पानी सुक्दै गएको स्थानीयको गुनासो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सद्भाव। भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।